Hello everyone. This is a 11th video of database management system र यो भिडियोमा चाहिँ हामी कुन टपिक कभर गर्न गइराछ भने डेटा डिक्सनरी है र डेटा डिक्सनरी भनेको के हो त So data dictionary is a set of database tables that is used to store the information about the database system and it gives a content information about the database object such as table, index, column, data type and views and provide the detailed information about the content of a database or data set. So data dictionary चाहिँ सिम्पल भाषामा बुझ्नु पर्दाखेरि चाहिँ यस्तो खालको एउटा टेबल हो जसमा चाहिँ के हुन्छ भने all the information regarding the tables, index, column, data type, views, and information about the what kind of database. It also shows whether the values of a database are null or not, right? र डेटा डिक्सनरीलाई चाहिँ एउटा इन टर्म्स अफ डेटाबेस हेर्ने भने चाहिँ के रहेछ भने एउटा कुनै पनि डेटाबेसको फिल्ड है रिलेसनल डेटाबेसको एउटा फिल्डको पुरै इन्फर्मेसन दिने एउटा टेबल हो जसले चाहिँ के गर्छ भने एउटा फिल्ड नेमहरु मजाले दिन्छ हैन सो हाम्रो टेबलमा चाहिँ कुन फिल्डहरु छ भनेर दिन्छ त्यसपछि ती फिल्डहरुको डेटा टाइप के हो हैन सो ती फिल्डको डेटा टाइप के हो जस्तो क्लाइन्ट आइडी हो भने उसको डेटा टाइप चाहिँ के रहेछ इन्टिजर रहेछ र यसको म्याक्सिमम लेन्थ सम्म चाहिँ कतिसम्म जान सक्ने रहेछ भनेदेखि चाहिँ 10 सम्म जान सक्ने रहेछ भने कन्स्ट्रेन्ट यसको प्राइमरी की हो र यसलाई चाहिँ डिस्क्रिप्सनमा हेर्ने भने क्लाइन्ट आइडी र अटो जेनेरेटेड भन्छ है त्यस्तै यो क्लाइन्ट नेमको चाहिँ तपाईको के रहेछ डेटा टाइप भने भ्यारकार रहेछ र यसको चाहिँ यो टोटल लेन्थ चाहिँ कतिसम्म जान सक्ने रहेछ भनेदेखि चाहिँ एट म्याक्सिमम कतिसम्म जान सक्ने रहेछ भने 20 सम्म इट्स नल है नल हुन सक्ने रहेछ यो र इट इज नेम अफ क्लाइन्ट है सो यसले चाहिँ के दिने रहेछ भने डिस्क्रिप्सन अफ अ टेबल है एउटा टेबलको डिस्क्रिप्सन सबै इन्फर्मेसन चाहिँ केले प्रोभाइड गर्न सक्ने रहेछ भने डेटा डिक्सनरी र हामीले यो चाहिँ सो दिस इज मेड बाइ द पिपल हैन यो चाहिँ मान्छेहरुले नि एउटा कुनै पनि डेटाबेसको टेबलहरु बनाइसकेपछि डाटा डिक्सनरीहरु बनाउने गरिन्छ हैन इट इज मेड बाइ द आइदर डेटा एडमिनिस्ट्रेटर अथवा डेटाबेस डिजाइनरले बनाइरा हो यो तर हाम्रो के हुन्छ भने हाम्रो MySQL अथवा कुनै पनि एउटा DBMS युज गर्दैछौँ भनेदेखि DBMS ले पनि फाल्टै आफ्नो डेटा डिक्सनरीहरु बनाएको हुन्छ है र डेटा डिक्सनरी चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ व्हाइल इन्सर्टिङ अ डेटा है किनभने एउटा टेबलमा डेटाहरु इन्सर्ट गर्दैछ भने त्यसको फिल्ड टाइप के हो त्यसपछि फिल्ड नेम के हो अनि त्यसपछि यो नल हुन पाउँछ कि पाउँदैन यो प्राइमरी की हो कि फरेन की हो सो यस्तो कुराहरु चाहिँ हामीलाई केले दिन्छ भने डेटा डिक्सनरीले दिन्छ र यसले गर्दाखेरि चाहिँ हामीलाई डाटा इन्सर्टेसन गर्दाखेरि अथवा अपडेट गर्नु पर्यो भने अथवा कुनै पनि डाटाबेसमा चाहिँ चेन्जेस ल्याउनु पर्यो भने चाहिँ डाटा डिक्सनरीले चाहिँ एकदम बिगर रोल प्ले गर्छ है त र हामीले लाइभ हेर्ने भने कसरी ल्याउने भनेर हेर्ने भने इट्स अ सो सिम्पल थिङ सो सबैभन्दा सुरुमा चाहिँ हामी कहाँ जान्छौँ भने टर्मिनलमा जान्छौँ है सो टर्मिनलमा गएर चाहिँ मैले फुल बनाउँछु है त फुल स्क्रिन सो अलिकति साइज बढाऊ So maybe it's quite visible to you. So draw passport हाल्ने so passport हालिसकेपछि passport wrong भएछ so maybe I have to type it again र यो हालिसकेपछि चाहिँ तपाई के गर्नुस् भने सो डेटाबेसेस गरौँ सो हाम्रो डेटाबेस चाहिँ हामी केमा छिर्यौं भनेदेखि चाहिँ MySQL भन्ने डेटाबेसमा छिर्यौं है त र यहाँ छिरेर हामी के गरौँ भनेदेखि चाहिँ सो टेबल्स गरौँ र यो टेबल्समा चाहिँ कस्तो खालको चाहिँ यो टेबलमा चाहिँ कस्तो खालको स्ट्रक्चरहरु छ भनेर हेर्नको लागि चाहिँ तपाईले के गर्नु पर्यो भने SCR सर्भर्स गर्नुभयो भने चाहिँ यो डेटाबेस यो अथवा यो टेबल सर्भर भन्ने टेबलमा चाहिँ तपाईको के रहेछ सर्भर नेम रहेछ होस्ट नेम रहेछ DB रहेछ युजर नेम रहेछ पासपोर्ट रहेछ पोर्ट रहेछ सकेट रहेछ अथवा अरु कुराहरु रहेछ के सो डेटा डिक्सनरीले चाहिँ तपाईलाई के गर्न सक्ने रहेछ भनेदेखि चाहिँ कुनै पनि एउटा टेबलको स्ट्रक्चरमा बनेको कुराहरुको चाहिँ डिटेल इन्फर्मेसन दिन सक्ने रहेछ के so thank you everyone so if you got any problems while understanding a data dictionary please comment down in the comment video and do like share and subscribe thank you